राम। ओम अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्री परांकुशदासाय नमः। ओम तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीसमत् सम्यक् न्यायकलापेन महता भारतेन च उपवेत वेदाय नमो व्यासाय विष्णवे सुत्यन्तेषु सुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं तिष्ठं श्रीरङ्गधामनि। ओं सन्नो मित्रः सं वरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मां विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम् माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनियते एव पुरुषधर्माः ते वही संतु ते वही संतो। ओम शांति शांति शांति। जीवात्मा परमात्मा अचित पदार्थ को स्वरूप ज्ञान बताइयो कि पहले जीवात्मा को स्वरूप नाना अनेक जीवहरू र कर्म रूप अविद्याले ज्ञान धर्मभूत ज्ञान संकुचित भएर नाना प्रकारको योनिमा गएका नाना प्रकार दुख भोग्दछन्। तिनको स्वरूप जान्ने परमात्मा स्वरूपको स्वरूप जान्ने र कर्मानुसार संसार उनलाई प्राप्त भएको छ। नाना प्रकारका योनि प्राप्त भएका छन् र उस परब्रह्म परमात्मा को शरणागति गरेर मात्र अनि संसारदेखि मुक्ति हुन्छ भनेर बताउनु भयो। अब सांग शरणागति बताइएको थियो राम। त्यसमा शरणागति जो छ प्रपत्ति नाम अपर दोस्रो नाम हो जसको प्रपत्ति शरणागति। तो प्रपत्ति अंग प्रपत्ति पनि हुन्छ अंगी प्रपत्ति पनि हुन्छ। ज्ञानयोग कर्मयोग भक्ति योग शरणागति योग यो मोक्षका साधन भनेर बताएका छन्। त्यसमा कर्मयोग सिद्धिको लागि पनि भगवानको प्रपत्ति हुन्छ, ज्ञानयोग सिद्धिको लागि तथा भक्तियोग सिद्धिको लागि पनि परमात्माको शरणागति हुन्छ तथा भगवत प्राप्तिको लागि साक्षात पनि परमात्माको शरणागति हुन्छ। यस कारणले प्रपत्तिलाई अंग प्रपत्ति र अंगी प्रपत्ति हुन्छन्। यहाँ अंगी प्रपत्ति बताएको थियो, त्यसका सांग प्रपत्ति भनेको थियो। सांग प्रपत्ति भगवानको वर्ण गर्ने परमात्माको त्यसबाट मायादेखि छुटिन्छ। त त्यो प्रपत्तिका अंग शास्त्रमा बताएका छन्। ज्ञान 6 प्रकारको शरणागति बताइन्छ। त्यसमा 5 अंग हुन्छन्, 1 अंगी हुन्छ। आनुकूल्यस्य संकल्पः प्रातिकूल्यस्य वर्जनम रक्षिष्यतीति विश्वासो गोप्तृत्व वर्णम तथा आत्मनिक्षेप कार्पण्ये षड्विधा शरणागति भनेछ। यसमा परमात्माको अनुकूल भएर नै रहनेछु म, परमात्मालाई जो अनुकूल छ त्यो नै मैले गर्नेछु भनेर संकल्प गर्ने शरणागत व्यक्तिले। प्रातिकूल्य से वर्जनम जो परमात्मालाई राम्रो लाग्दैन, जो परमात्माको प्रतिकूल छ
परमात्माको आज्ञा रूप जो शास्त्र हो त्यसले निषेध गरेछ त्यो प्रतिकूल हुन्छ, परमात्मालाई अप्रिय हुन्छ। यसकारणले त्यो प्रतिकूललाई त्याग्नु। रक्षिष्यति विश्वास, म भगवानको शरणमा छु, प्रपन्न छु, प्रपत्ति गरेको छु, भगवानले अवश्य रक्षा गर्नुहुन्छ भनेर विश्वास हुनुपर्छ। विश्वास बिना कुनै कार्य सिद्ध हुँदैन। औषधि प्राप्त गरेछ, विश्वास छैन, विश्वासले खाँदैन भने औषधिले पनि फाइदा गर्दैन। यसकारणले रक्षिष्यति विश्वास, परब्रह्म परमात्मा श्रीमन्नारायणले अवश्य रक्षा गर्नुहुन्छ भने विश्वास गर्ने। गोप्तृत्व वर्णन तथा, परमात्मालाई नै आफ्नो रक्षक रूपले स्वीकार गर्ने, रक्षक रूपले स्वीकार पनि गर्नु पर्यो, गोप्तृत्व वर्णन। अनि आत्मनिक्षेप कार्पण्य, अनि परमात्मामा एक त कार्पण्य आफूलाई दीन सम्झनु। हे प्रभु ममा कुनै साधन छैन, अमर्यादा सूत्र चलमति रसूया प्रसवभू कृतज्ञो दुर्माणी स्मर परवशो वञ्चन पर इत्यादि जो यमुनाचार्यले हामीलाई देखाउनु भएछ, मार्गदर्शन गर्नुभएछ, त्यसै अनुसारले आफूमा साधनहीनता, कृपणता, दीनता प्रकट गर्नु। अनि परमात्मामा आत्मा आत्मीय सबलाई समर्पित गर्नु। सर्वभावेन शरणागति, सब प्रकारले परमात्मामा नै आफ्नो सब भार, आत्मा आत्मीय सब समर्पण गर्नु। यसलाई आत्मनिवेदन। तो आत्मनिवेदन अंगी हो, अरू 5 अंग हुन् भनेर बताइएको छ। तो अंग सहित प्रपत्ति परमात्मामा गर्ने भनेर हिजोको पाठमा हामीले अनुभव गरेका थियौँ। यस्तो प्रपत्तिले नै दैवी हेसा गुणमय माया दिदत्या मामेव प्रपद्यन्ते मायामेतम तरन्ति भनेर मायालाई तर्ने उपाय र संसारदेखि उद्धार हुने यो मार्ग रामानुज स्वामीले प्रमाणद्वारा देखाउनु भएको थियो। र परमात्माको अति विचित्र शक्ति लोक दृष्टदेखि विलक्षण हुन्छ र लोकमा अरू वस्तुमा देखेको स्वभावलाई लिएर परमात्मालाई उसको साम्य गरेर भन्न सकिँदैन। लोकमा पनि एउटा भन्दा अर्को पदार्थमा एक विलक्षण शक्ति देखिएको हुन्छ, एकमा नभएको। जस्तै बताएको थियो कि उसमा अग्निमा दाहकत्व र प्रकाशकत्व जो शक्ति छ, त्यो शक्ति जलमा छैन। एकमा भएको विलक्षण शक्ति अर्कामा हुँदैन, अर्कामा भएको अर्कामा रहँदैन। यो लौकिक पदार्थहरू पनि देखिएछ। भनेपछि सबै वस्तुदेखि विलक्षण जो परमात्मा हुन्, त्यो परमात्मामा लौकिक वस्तुको जस्तो साम्य लिएर अनुमान गर्नु यो उचित हुँदैन। यस्तै उसको पनि होला, योदेखि विलक्षण हुन सक्दैन, परमात्माले पनि यत्तिकै गर्न सक्छन् भनेर यसरी सर्वविलक्षण परमात्माको विषयमा यो अनुमान गर्न सकिँदैन, अनुमान गर्न उचित छैन। शास्त्रानुसार यसको निर्णय हुन्छ, किनकि शास्त्र प्रत्यक्ष अनुमान आदि अन्य प्रमाणद्वारा अज्ञात अर्थलाई शास्त्रले बताउँदछ। परमात्मा अचिन्त्य शक्ति भएको हुनाले अतः विचित्र अनन्त शक्तियुक्तम परब्रह्म इत्यर्थ। यिनी प्रमाणहरू दिएर उपसंहार गर्नुभएको थियो रामानुज स्वामीले गर्नुभएको। त्यो विचित्र शक्तियुक्त परमात्मा हुनुहुन्छ। यस कारणले लोकमा नदेखिएको पनि परमात्माले सबै गर्न सक्नुहुन्छ। यसैलाई अक्रूरको वाक्यद्वारा आश्चर्यमय परमात्मा अनन्त शक्ति भनेर देखाइएको थियो। जगत एतत् महाश्चर्यम रूपम यस्य महात्मन तेनाश्चर्यवरेण भवता कृष्ण सङ्गत। यसको तात्पर्य बताइएको थियो हिजो नै। अब अगाडि बढ्दछौँ। अब सबै श्रुतिको साथमा समन्वय गर्ने समन्वय पक्षलाई रामानुज स्वामीले प्रदर्शित गर्दै हुनुहुन्छ। तदेतत् नानाविध अनन्त श्रुति निकर शिष्ट परिगृहित तद्व्याख्यान परिश्रमात् अवधारितम। रामानुज स्वामीले भन्नुहुन्छ कि मैले केवल सामान्य रूपले थोरै ग्रन्थ हेरेर या उसको निष्कर्षलाई
निर्णय नगरेर विचार नगरेर बिना परिश्रम भनेको होइन। मैले यिनी सबै ग्रन्थहरू राम्रो प्रकारले परिश्रमपूर्वक उसको अभ्यास गरी चिन्तन मनन मथन गरी अवधारितम मैले निर्णय गरेको छु। नानाविध अनन्त श्रुति निगरम। पहिले त नानाविध अनेक श्रुति छन्, अनेक शाखा। नानाविध श्रुति भने अनेक शाखाले युक्त श्रुति छन्। त्यसमा पनि अधीत र अनधीत। कोही श्रुति जो छन् अध्ययनका विषय भएका छन्, कोही अध्ययन भएका छैनन्, अध्ययन हुन सकेका छैनन्। ती श्रुतिहरू अनधीत श्रुति पनि असङ्ख्य छन्, नाना प्रकार भएको हुनाले दुवैलाई यहाँ बताउँदछ। नानाविध भएको यो अनन्त शाखावाला भयो। अनन्त भनेर अनधीत श्रुतिहरू भनिन्। जसन् यी श्रुति समूहलाई राम्रो प्रकारले ज्ञान गर्ने भएका, त्यसको साक्षात्कार गर्ने भएका जो शिष्टजन हुनुहुन्छ। शिष्टजन, शिष्ट कसलाई भन्छन्? यथा शिष्टतम भनिन्छ, आप्ततम शिष्ट भनेर भनिन्छ। जस्तो प्रकारले ज्ञान भयो त्यस्तै प्रकारले वर्णन गर्ने। यथाभूत दर्शित्व सति यथाभूत बाधित्वम। जस्तो उहाँहरूलाई ज्ञान छ, साक्षात्कार गरेछ, अनुभव छ, त्यस्तै प्रकारले कति नठगेर यथार्थ रूपले वर्णन गर्ने श्रेष्ठ पुरुष आप्त पुरुष भन्नुहुन्छ। त्यो श्रेष्ठ पुरुषहरूले परिगृहित स्वीकार गरिएका जो व्याख्यानहरू हुन्, जति व्याख्यान शिष्टजनमा धेरै बताएको थियो मैले कि पराशर पाराशरीय व्यास अनि वो टङ्क के अरे वो बोधायन टङ्क आदि पूर्वाचार्यहरू उहाँहरूको व्याख्यान ग्रन्थहरूमा अति परिश्रम गरेर मैले अवधारितम यो अर्थलाई निर्णय गरेको छु। केवल आफ्नो कल्पनाले होइन, आचार्यहरूको ग्रन्थ जो पूर्वाचार्यहरूका ग्रन्थ हुन् तिनीहरूलाई राम्रो प्रकारले मनन गरेर अनि उसको आधारमा मैले यहाँ वर्णन गरेको भनेर बताउँदै हुन्छ। तथा हे त्यसैलाई वर्णन गर्नुहुन्छ। तथा प्रमाणान्तर अपरिदृष्ट अपरिमित परिणाम अनेक तत्व नियत क्रम विशिष्टौ सृष्टि प्रलय ब्रह्मण अनेक विधा श्रुतयो वदन्ति। ती श्रुतिहरू जो छन् परमात्माद्वारा गरिने परब्रह्मद्वारा गरिने जो सृष्टि प्रलय हुन् त्यसलाई अनेक प्रकारले श्रुतिहरूले वर्णन गरेछन्। प्रमाणान्तर उपदिष्ट अरू प्रमाणद्वारा नदेखिएका नजानिएका प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण या अन्य जो उपमान प्रमाण अरू प्रमाण मानिएका छन्, अरू प्रमाणद्वारा नदेखिएका नजानिएका तथा अपरिमित, वो पनि अपरिमित असङ्ख्य छन्। ते परमात्माले गरेका सृष्टि अपरिमित छन् महदादि रूपले। अनेक तत्त्वहरू छन्, अपरिमित परिमाण अनेक तत्त्व। एक त असङ्ख्य छन्, असङ्ख्य अनेक रूपले परिणाम भएको छ। यस्ता अनेक तत्त्व, त अनेक तत्त्व यहाँ अनेक तत्त्व भनेर महदादि प्रकृतिबाट उत्पन्न भएका महत तत्त्व अहङ्कार पञ्चतन्मात्रा एकादश इन्द्रिय इत्यादि रूपले अनेक छन्, अपरिमित छन्। अपरिमित भए त अनेक प्रकारले परिणाम हुने भएका परिणाम उनको विचित्र रूपले अनेक प्रकारले छन्। अनेक प्रकारले परिमाण कसरी भयो? प्रकृतिदेखि महानदेखि महत्त्वदेखि अहङ्कार यदि बताइयो पञ्चतन्मा इत्यादि। यस रूपले यस परम्पराले नियत क्रम पनि छ, क्रमशः उत्पन्न हुन्छन्। जस्तो बताए शास्त्रमा त्यस्तै प्रकारले के महत्त्वदेखि अहङ्कारै हुन्छ, अहङ्कारदेखि पञ्चतन्मात्रा हुन्छन्, सात्विक अहङ्कार र इन्द्रिय हुन्छन्, तामस अहङ्कारबाट आकाश आदि भूत हुन्छ। त्यहाँ जो क्रम छ निश्चित क्रम छ, त्यो नियत क्रम हो। ती क्रमले विशिष्ट सृष्टि प्रलय हो। सृष्टिको क्रम और प्रलयको क्रम निश्चित रूप छ। यो प्रलय क्रम ब्रह्म यस्ता जो सृष्टि प्रलय हुन् अनेक क्रमले विशिष्ट, अनेक परिमाण अपरिमित परिमाण अनि
असंख्य अनेक परिमाण अनेक प्रकारको अनेक तत्त्व त्यसो पनि उनको उत्पत्तिको नियत क्रम निश्चित क्रम यसले विशिष्ट युक्त भएको सृष्टि प्रलय ब्रह्मको अनेक विधा श्रुतयो अनेक प्रकारका श्रुतिहरूले वर्णन गर्दछन्। जस्तै सृष्टि क्रममा कहीँ त केवल 3 तत्त्व पहिले आरम्भ गरेछ। छान्दोग्यमा 3 तत्त्वको पृथ्वी जल तेल 3 तत्त्वको सृष्टि बताएछ। कसैमा 5 तत्त्व बताएछ। तैत्तिरीय उपनिषदमा आकाश आदि 5 तत्त्वको सृष्टिक्रम वर्णन गरेछ। सृष्टिको अनेकता छ, विविध प्रकारले बताए श्रुतिहरूले। यिनी सबै वाक्यलाई पर्यालोचन गरेर मैले वर्णन गर्दैछु भन्नुहुन्छ। अनेक विधा श्रुतयो वदन्ति। अब श्रुतिहरू प्रस्तुत गरिँदैछन्। निरवाद्यम निरञ्जनम, कोही श्रुतिले परमात्मालाई निरवाद्यम निरञ्जनम निर्गुण बताउँछन्। अब अवध्य माने दोष रहित, निरञ्जन अविद्यादि सम्बन्ध रहित, कुनै दोषले सम्बद्ध नभएका निरञ्जन निर्गुण इत्यादि बताउँदैछन्। निरवध्यम निरञ्जनम। अर्को यो हो श्वेतास्त्र उपनिषदमा निरवाद्यम निरञ्जनम भनेर निर्गुण श्रुति भयो, निर्गुण बताउनु होला। तथा विज्ञानम तैत्तिरीय उपनिषद भृगुवल्लीमा विज्ञानम ब्रह्म भनेछ। विज्ञान रूप बतायो ब्रह्मलाई। आनन्दम तैत्तिरीय आनन्द आनन्दम ब्रह्म, आनन्दो ब्रह्म इति वेदानात्, ब्रह्मलाई आनन्द रूप बतायो। तो योग शिष्यामा निर्विकारम बताइयो। शिक्षावल्यम निर्विकारम। श्वेतास्त्र उपनिषदमा निष्कलम निष्क्रियम शांतम। निष्कलम माने कला माने अवयव, अवयव रहित, निष्क्रियम क्रिया रहित, और शांतम उर्मी षटक रहित, शांत बताइयो। यसरी परमात्मालाई बता। निर्गुणम, यहाँ साक्षात निर्गुण बताइयो इत्यादि का। यिनी श्रुतिहरूले के भन्छन्? निर्गुणम ज्ञान स्वरूपम ब्रह्म इति काश्चन श्रुतय अभिदधाति। इत्यादि जो श्रुति हुन् परमात्मालाई निर्गुण तथा ज्ञान स्वरूप ब्रह्म छन् भनेर कुनै श्रुतिले त परमात्मालाई निर्गुण ज्ञान स्वरूप यस रूपले वर्णन गर्दछन्। अभिदधति अभिदधाति अभिदधाति अभिधत्त इति अभिदधति बहुवचन हो। श्रुतिहरूले वर्णयन्थे अभिधान गर्दछन्। तथा अरू कुनै अरू श्रुतिले नेह नानास्ति किञ्चन, यस ब्रह्ममा नाना माने भेद कुनै छैन, भेद निषेध गर्दैछन्। तथा अर्को श्रुति छ नेह नाना किञ्चन, यो पनि यसैको हो। मृत्यो स मृत्युमाप्नोति, यही है नानै पश्यति। नाना त परै रह्यो, नाना जस्तै देखियो, भेद जस्तो देखियो भने पनि मृत्युदेखि मृत्यु प्राप्त गर्छ अरे, संसारदेखि संसार अर्थात् जन्म मरण उसलाई भइराख्छ भेद दर्शन गर्नाले। मृत्यु स मृत्युमा आफ्नोति, मृत्युदेखि मृत्यु, मृत्यु प्राप्त गर्यो, मृत्युबाट माने मृत्यु जन्मरूपी मृत्यु, जन्म भयो जन्म मृत्यु हो। त मृत्यु रूप संसारबाट संसार, संसारबाट संसार नित्य संसारी हुन्छन्, जसले ब्रह्मलाई नाना जस्तो देख्दछ, भेद भए जस्तो देख्छ अरे। भेद देख्नु त परै छ, भेद नाना इव भनेछ। ब्रह्ममा भेद जस्तो देखियो भने पनि उसलाई संसारी नित्य संसारी हुनुपर्छ, यसरी भेद निषेध गर्छ श्रुतिले। अनि अर्को पनि श्रुति छ भेद निषेध गर्नेवाला। यत्र तो अस्य सर्वम आत्मैव अभूत तत्केन पश्येत्, यो पहिलो पनि बृहदारण्यक बताएको थियो। यो नेहनाना किञ्चन मृत्यु स मृत्युमाप्नोति इत्यादि। अब यत्र तो अस्य सर्वम आत्मैव अभूत तत्केन कम पश्येत् केन कम विजानीयात्, यो श्रुतिको पूर्वार्ध हो। यत्र तो द्वैतमिव भवति तद इतर इतरम पश्यति, यत्र तो अस्य सर्वम आत्मैव अभूत तत्केन कम पश्येत् केन कम विजानीयात्।
याज्ञवल्क्यले भन्दै हुन्छ बृहदारण्यक उपनिषदमा कि जब भेद जस्तो देखिन्छ अरे, जब भेद देखिन्छ, भेद देखिएपछि अनि वहाँ कसैले कसैलाई कोही चिज देख्छ अरे, एउटा कर्ता हुन्छ, एउटा कर्म हुन्छ, एउटा क्रिया हुन्छ। त यत्रै द्वैतमेव भवति, जब भेद जस्तो प्रतीत हुन्छ तब इतरा इतरम पश्यति। इतर माने कुनै कर्ताले इतरम कुनै कर्मलाई विषयलाई अनि इतरेण पनि देख्नु, कुनै कर्णद्वारा, तीनवटै शब्द मिलेर इतरः इतरम इतरेण पश्यति। जब द्वैत जस्तो प्रतीत हुन्छ द्वैत, तब कुनै कर्ताले कुनै कर्मलाई कुनै कर्णद्वारा देख्दछ, साधनद्वारा। यत्र तु सर्व अस्य सर्वम आत्मैभूत, जुन अवस्थामा, यत्र माने यदा, अस्य यो दर्शन गर्नेवाला देख्नेवाला साधकको सर्वम आत्मैभूत, सबै आत्मै आत्मा छ, अरू भेद छैन, आत्मा नै सब भएको छ। त्यस अवस्थामा केन कम पश्येत, केन कम पश्येत, सब कर्ता छैन। कह केन कम पश्येत, यहाँ क अध्याहार गर्नु, कसले कुन साधनद्वारा कसलाई देख्छ। जब आत्मै आत्मा छ भने एउटै छ वस्तु, त उस अवस्थामा जसलाई यस्ता प्रकारको प्रतीति भएछ, कुन साधनले, कुन द्रष्टाले कुन साधनद्वारा कम पश्येत, कम विषयलाई देख्ला। केन कम बिजानिया, जब आत्मै आत्मा जब उसलाई प्रतीत भएको छ उसको लागि, तो केन कम पश्येत, कसले कुनद्वारा कसलाई देख्ला, जानला, अर्थात् कसैलाई जान्दैन भन्ने अर्थ भयो। एउटै आत्मा भएको अवस्थामा, एउटै आत्मा प्रतीत भएको अवस्थामा। इत्यादिका इत्यादि जो श्रुतिहरूले के बताउँछन्, नानात्व निषेधवादिन्य सन्ति काश्चन श्रुतय। नानात्व भने भेद, भेदलाई निषेध गर्ने कुनै श्रुतिहरू छन् विद्यमान। श्रुतिमा अनेक प्रकारका वाक्य छन्, यो भेद निषेध वाक्य भयो। अब परमात्मामा गुण बताउनेवाला श्रुतिहरू, पहिले निर्गुण बताउने, त्यहाँबाट भेद निषेध गर्ने श्रुतिहरू बताइए। यह सर्वज्ञ सर्वविद यस्य ज्ञानमयम तपः, यो मुंडको उपनिषद हो। यह सर्वज्ञ, जो परमात्मा सर्वज्ञ सर्वविद, सामान्य रूपले पनि सबैलाई जान्ने, विशेष रूपले पनि सबैलाई जान्नेवाला छ। यस्य तपः ज्ञानमयम, जसको तप ज्ञानमय छ, तपले यहाँ संकल्प लिएको, जसको संकल्प ज्ञान रूप छ, परमात्माको संकल्प गर्नु ज्ञान रूप हो त्यो। तो यस्य तपः, यस्य परमात्मा न तपः, तप जो छ ज्ञानमय छ, ज्ञान रूप छ, जसको संकल्प ज्ञानमय छ। यसलाई यसमा के बतायो, परमात्मालाई सर्वज्ञ सर्ववेत्ता बतायो मुण्डको उपनिषदमा। अब तैत्तरीय आरण्यक छ, उसले भन्दैछ सर्वाणि रूपाणि विचित्य धीर नामानि कृत्वा विवदन् यदास्ते। परमात्माका सबै रूपलाई धीर पुरुषले विचित्य चिन्तन गरेर विचार गरेर नामानि कृत्वा, नामानि नामहरू प्रतिपादन गरेर अभिवदन यदास्ते, अभिवदन उसलाई वर्णन गर्दै जुन अवस्थामा रहन्छ भन्यो। यहाँ पनि परमात्माका अनेक रूपहरू बताइए, नाम रूप बताइए, भेद बताइँदैछ। सर्वे निवेशा जगिरे, तैत्तिरीय नारायण उपनिषद बताइयो। सर्वे निवेशा जगिरे विद्युतः पुरुषादधि, विद्युतः पुरुषाद, विद्युत स्वरूप प्रकाश में पुरुष देखि ऊपर। सर्वे निवेशा जगिरे, सबै निवेश कालका जो खण्डहरू हुन्, निवेश देखि परार्थ तक परिन्छ। यिनी सब कालका खण्डहरू, कालहरू सब परमात्मादेखि, माने कालादि सबै पदार्थ परमात्मादेखि उत्पन्न भए भनेर बताइँदैछ। निमेष शब्दले केवल निमेष त्यो कालको एउटा क्षणलाई मात्र भनेको होइन, अपितु कालादि समस्त पदार्थ, निमेष आदि समस्त पदार्थ जुन विद्युत पुरुषदेखि उत्पन्न भएका हुन् भए भनेर बताइन्छ। अब अर्को श्रुतिले
अपहत पापमा विजरो विमृत्यु विशोको विजिघित्सो विपास सत्यकाम सत्य संकल्प। ये छान्दोग्य उपनिषद हो। परमात्मा कस्तो भन्दा पाप संबंध रहित, जरा रहित, मृत्यु रहित, शोक रहित। विजिघित्सा माने जिघित्सा मतलब भोग, जिघित्सा अत्तुम इच्छा जिघित्सा। अध धातु को घसरी आदेश भएर बन्छ अधभक्षेणको। विजिघित्सा माने भोग रहित, अपिपास प्यास रहित। 6 गुण निषेध रूपले बताइयो परमात्मालाई। यदि परमात्मा यति गुण निषेध गरेर पाप जरा मृत्यु शोक भोग प्यास निषेध गरेर अन्तिम विधान गरिन्छ सत्य काम सत्य संकल्प। सत्य काम छ, उसका काम्यमान पदार्थहरू सत्य हुन्छन् तथा संकल्प पनि सत्य छ। यस श्रुति यिनी श्रुतिद्वारा सर्वस्मिन् जगति सबै जगतमा हेतया अवगतम, जो हे रूपले त्याज्य रूपले ज्ञात भएको वस्तु छ। सर्वनाम रूप व्याकरण अवगतम सर्वम गुणम प्रसिद्ध। त्याज्य रूपमा जसलाई शास्त्रले बनाएको छ यसलाई त्याग्नु, यसलाई त्याग्नु भनेर त्याज्यत्वेन निन्द्यत्वेन जो गुण प्रसिद्ध छन् ज्ञात छन् तिनी सबै गुणलाई निषिद्ध गुणलाई प्रतिसिद्ध निषेध गरेर परमात्मामा अन्तिममा निरतिशय कल्याण गुणानन्त्यम अतिशय रहित कल्याण अनन्त कल्याण गुण प्रतिपादन गरिँदैछ। तथा सर्वज्ञता सर्वशक्ति योगम, सर्वज्ञता बताइँदैछ परमात्मा। सबैलाई जान्ने सर्व विषय ज्ञाता तथा सर्वशक्ति योग, समस्त शक्तिको सम्बन्ध परमात्मामा बताइन्छ यी श्रुतिहरूद्वारा। योगम सर्वनाम रूप व्याकरण तथा सबै नाम रूपको व्याकरण गर्ने उही परमात्मा बताइन्छ। तथा सर्वस्य आधारतां च काश्चन श्रुतयो वदन्ति। ती श्रुतिहरूले यति सबै परमात्माको बताउँदछन्। कुनै श्रुतिले निर्गुण आदि बताए और कुनै श्रुतिले परमात्मालाई परमात्मा भेद निषेध गरे और कुनै श्रुतिले परमात्मालाई अनंत कल्याण गुण का आश्रय और भोग प्यास आदि हे गुणले रहित अनंत कल्याण गुण का आश्रय सर्वज्ञ सर्वशक्ति तथा नाम सबैको नाम रूप व्याकरण गर्ने सबैको आधार हुनु यस्तो परमात्मामा काश्चन श्रुतयो ब्रुवते। कुनै श्रुतिले परमात्माको यस रूपले वर्णन गर्दछन् तथा कुनै श्रुतिले अभेद पनि प्रतिपादन गर्दछन् परम जगतको ब्रह्मको। सर्वं खलु इदं ब्रह्म तज्जलान इति शान्त उपासित। यो पनि छान्दोग्यको हो। खलुमा निश्चय नै इदम सर्वम ब्रह्म, यो सब जो छ दृश्यमान श्रूयमान सब ब्रह्म हो। जगत को ब्रह्म को अभेद बताइदैछ। तज्जलान परमात्मादेखि उत्पन्न भएको परमात्मामा लीन हुने र परमात्माले पालन हुने। तस्मात् जायते तज्ज तस्मिन् लीयते इति तल्ल तेन अनति इति तदन। परमात्मादेखि उत्पन्न परमात्मामा लीन हुने परमात्मादेखि नै प्राण सञ्चार गर्ने यस्तो यो जगत छ। तज्जलान ब्रह्म यी सबैको कारण छ भनेर इति यस्तो गरेर शान्त उपासित शान्त भएर उपासना गर्नु। यसमा अभेद प्रतिपादन गर्यो जगत ब्रह्मको। ऐतदात्मिदं सर्वम इदं सर्वम ऐतदात्म्यम, यो सबै दृश्यमान जगत ऐतदात्म्यम यस ब्रह्मात्मक छ, एतदात्मक छ भनेर यहाँ बताइयो। और एक सन बहुधा विचार कहीं विचार पनि छ। एक भएर नै अनेक प्रकारले विचरण गर्नेवाला छ। अनेक प्रकारले इत्यादि श्रुति हुन्। ब्रह्म सिस्टम जगत नानाकारम प्रतिपाद्य, ब्रह्मले रचित जो जगत हो अनेक आकारको छ भनेर यो प्रतिपादन गरेर तदैक्यम प्रतिपादयन्ति, उस जगत को र ब्रह्म को
ऐक्य माने अभेद प्रतिपादन गर्दैछन् कुनै श्रुतिले। अब कुनै श्रुति जो छन् जगत ब्रह्मको भेद बताउँदैछन्, तीन तत्त्व प्रतिपादन गर्दैछन्। तीन तत्त्वको भेद परमार्थ, चित अचित ईश्वर, भोक्ता भोग्य प्रेरिता। ऐतदादिमिदं छान्दोग्य थियो। एक सन बहुधा विचार तैतरण्य आरण्यक हो। अब श्वेताक्षर उपनिषद प्रस्तुत गर्दैछ। पृथक आत्मानं प्रेरितारं च मत्वा, आत्मा र प्रेरितालाई पृथक मत्वा। आत्मा भनेको जीवात्मा, प्रेरिता माने परमात्मा, प्रेरक ईश्वर। ईश्वरलाई पृथक मत्वा, अलग अलग रूपमा जानेर, यो भिन्न हो, यो भिन्न हो, यसको यो आकार छ, यसको यस्तो धर्म छ भनेर जानेर अनि त्यसबाट मुक्ति प्राप्त हुन्छ भनेछ अगाडि। तथा भोक्ता भोग्यम प्रेरितारं च मत्वा, यहाँ तीन तत्व बताइयो। भोक्ता भोग्य प्रेरिता। भोक्ता भनेको जीवात्मा, संसारको विषयलाई भोग्नेवाला भोक्ता जीवात्मा। भोग्य अचित वस्तु, नाना प्रकारले परिणत हुने भएको जो अचित वस्तु त्यो भोग्य हो। श्राद्ध चन्दन वनिता इत्यादि अनेक प्रकारको भोग रूपमा परिणत भएको त्यो भोग्य वस्तु हो। तो भोक्ता भनेको जीवात्मा, भोग्य भनेको अचित वस्तु, प्रेरिता यी दुवैका प्रेरक, चेतना चेतनका प्रेरिता ईश्वर। यी तीनवटालाई मत्वा जानेर सर्वम प्रोक्तम त्रिविधम ब्रह्ममेत, यी तीनवटालाई चिन्तन गरेर ब्रह्मलाई प्राप्त गर्दछ भनेर बतायो। भेद बतायो। भेद ज्ञानले मोक्ष बताइदैछ नि। तथा पतिम विश्वस्य आत्मेश्वरम, प्रजापति अकामयत प्रजा सृजयति, ये तैत्तिरीय संहिता हो उत्तर भाग। तो प्रजापति माने परमात्मा। यहाँ प्रजापतिले ब्रह्मालाई नलिएर प्रजापतिले सबैका प्रधान प्रजापति त भगवान हुनुहुन्छ, ईश्वर हुनुहुन्छ। यस कारणले प्रजापति अकामयत प्रजा सृजयति, प्रजापतिले कामना गरे, संकल्प गरे कि प्रजा सृजेय, मैले प्रजाहरूको सृष्टि गरौँ भनेर कामना गरे, संकल्प गरे भनेर बताइयो। यो पनि भेद प्रतिपादक श्रुति हो। तथा पतिम विश्वस्य आत्मेश्वर गुण शाश्वतम शिवम अच्युतम, ये परमात्मालाई बताइदैछ। यो तैत्तरीय नारायण उपनिषद हो, प्रजापति संहिता हो। और पतिम विश्वस्य आत्मेश्वर गुण ये तैत्तरीय नारायण उपनिषद हो। विश्व का पति रे परमात्मा, पालक, पाति रक्षति पति, विश्व से पतिम, विश्व को बदला जानु पर्यो। आत्मेश्वरम स्वयं ईश्वर, स्वयं दासा तपस्वी भनेको जस्तै यहाँ को छ सेवा गर्ने भन्दा स्वयं दासा तपस्वी, हामी नै आफै दास नै तपस्वी सेवा गर्नेवाला स्वयं छ भनेर। त्यसै प्रकार आत्मेश्वरम, उसका अन्यका ईश्वर स्वयं, आफ्नो ईश्वर आफै स्वयं ईश्वर। शाश्वतम शाश्वत भवम यति शाश्वतम नित्य, शिवम मङ्गल रूप, अच्युतम आफ्नो आश्रितजनलाई च्युत गर्ने र आफ्नो वचनबाट च्युत नहुने। न च्यवते स्वयं न च्यावयति आश्रितान यति अच्युतम, अच्युतको व्याख्या गरिएको छ। स्वयं पनि आफूले गरेको सङ्कल्प वचनबाट च्युत नहुने, विचलित नहुने र आफ्नो आश्रितजन जो आफ्ना आश्रित छन्, शरणागत छन्, उनलाई पनि तल खस्न नदिने, च्युत हुन नदिने भएको हुनाले परमात्मालाई अच्युत भन्छ। शिवम माने मङ्गल रूप, अच्युत भनेको स्वयं अटल रहने भएको स्वयं आफ्नो आश्रितलाई भनेर यसरी बताइयो। विश्वका पति स्वयं ईश्वर, नित्य, मङ्गल रूप और अच्युत भनेर श्रुतिले यसरी परमात्मालाई बताउँदैछन्। गुण बताइन्छ परमात्माका। तथा तमीश्वराणां परमं महेश्वरं तम देवतानां परमं च दैवतं पतिम पतीनां परमं परस्तात् विदाम देवं भुवनेश विद्य, पूरा श्वेताक्षरको मन्त्र हो। तमीश्वराणां परम महेश्वरम, ईश्वरहरूका पनि परम महेश्वर, सर्वोत्तम महेश्वर है, महान ईश्वर। और तम देवतानां,
और देवताहरूका पनि परम देवता, परमम च दैवतम। पतिम पति नाम, जो पति छन्, विश्वका पति, जो स्वामी मानिन्छन्, ती सबैका पनि स्वामी। परमम महस्ता विदामदेव, यस्ता परमात्मालाई संसारमा पूज्य स्तुति गर्न योग्य परमात्मालाई विदाम भनेर जान्दछौँ भनेर ज्ञानीहरूको वचन यहाँ प्रस्तुत गरिएको छ। सर्वस्य वशी, अहिले रामानुज स्वामीले के बतायो बताउनुहुन्छ संक्षेपमा। सर्वस्य वशी सर्वस्य ईशान, बृहदारण्यक उपनिषद हो। सबैको वशी, सर्वम वश्य अस्तित्व वशी, सबैलाई वश गर्ने, अधीन गर्नेवाला, तथा सर्वस्य ईशान, सबैका शासक भनेर सर्वशासक बताइयो यहाँ। इत्यादि जो श्रुति हुन् उनले परमात्मालाई ब्रह्मको के बताउँछन्? ब्रह्मण सर्वस्वात् अन्यत्वम, ब्रह्मलाई चेतना चेतन सबै पदार्थदेखि भिन्न बताउँदैछन्, पृथक आत्मा नित्य बताउँदैछन्। यस कारणले सबैदेखि भिन्न और सर्वस्य ईशितव्यत्वम, और सबै जो चेतना चेतन वस्तु हुन् उनलाई ईशितव्य बताउँछन्, शास्य शासन गर्न योग्य परमात्मालाई शासक बताउँछ। ईश्वरसित ईश्वरत्वम छ, अरू सबैलाई ईशितव्य और परमात्मालाई ईश्वरत्व शासक। इष्टेति ईश्वर भन्छ। ईश्वर परमेश्वरीय धातुदेखि वरस प्रत्यय भएर ईश्वर भन्छ। ईश्वरत्वम, इष्टेति ईश्वर, सबैलाई जसले शासन गर्छ हो उसलाई ईश्वर भन्छ। त सबै ईशितव्य हुन् र ईश्वर परमात्मालाई ईश्वर भनेर बताइएको छ। सर्वस्य ईशितव्यत्वम ईश्वरत्वम छ, सबैलाई ईशितव्य बताइयो शास्य, तथा परमात्मालाई ईश्वर भनेर बताइयो। इत्यादि सूत्रले बताउँदैछन्। ब्रह्मण ईश्वरत्वम छ। सर्वस्य, यसरी अन्वय गर्नुपर्छ। सर्वस्य ईशितव्यत्वम, सबै जति छन् चेतना चेतन पदार्थ तिनी ईशितव्य हुन्, माने प्रशास्य हुन्, तथा ईश्वरोत्तम च ब्रह्मण, ब्रह्मलाई ईश्वर भनेर सबका शासक रूपले बताइयो। सर्वस्य शेषताम, फेरि ब्रह्मलाई के बताउँ? सबैका शेषी भनेर, सबैलाई शेष भनेर बताएछ। जति जगतका पदार्थ हुन् चेतना चेतन सबै शेष हुन्, तथा परमात्मालाई पतित्व माने शेषी बतायो, स्वामी ईश्वरस्य। सर्वस्य शेषताम और ईश्वरस्य पतित्वम छ, सबै शेष हुन् परमात्माका, ईश्वर उसका पति अर्थात् स्वामी शेषी भनेर काश्चन श्रुतया, कुनै श्रुतिहरूले परमात्मालाई यसरी बताउँदछन्। यो भेद प्रतिपादक, परस्पर सम्बन्ध प्रतिपादक, तत्त्वत्रय प्रतिपादक यी श्रुतिहरू भए। अब कुनै श्रुतिले अब परमात्माका साथ शरीरात्म भाव सम्बन्ध बताउँदैछन्। अगाडि बताइनेवाला अन्तः प्रविष्ट शास्ता जनानां सर्वात्मा, यो तैत्तिरीय आरण्यको वचन हो। जनानां अन्तः प्रविष्ट शास्ता अतः सर्वात्मा, सबै जनहरूको भित्र प्रवेश गरेर सबैलाई शासन गर्ने भएको हुनाले परमात्मालाई शास्ता भन्छन्। त सबैको भित्र प्रवेश बताएछौँ, अन्तर्यामी रूपले प्रवेश गरेर शासन गर्ने यस वाक्यमा बताइयो। यस्तै प्रकारले वेदान्तिक अन्तर्यामी ब्राह्मणमा पनि एषत आत्मा अन्तर्यामी अमृत, जो आत्मामा रहँदै आत्मादेखि भित्र अन्त रहेर अनि आत्माको शासन गर्नेवाला, यमा आत्मा नवेद, जसले आत्मालाई जान्दैन, या आत्मा अन्तरोयमयति, जसले आत्मालाई भित्र रहेर शासन गर्दछ, एषत आत्मा अन्तर्यामी अमृत, यो तिम्रा अन्तर्यामी परमभोग्य अन्तर्यामी आत्मा हुन् भनेर अन्तर्यामी आत्मा बता, शासनकर्ता अन्तर्यामी परमभोग्य सर्वदोषरहित परमात्मालाई बताइदिन्छ यसमा। तथा यस्तै प्रकारले अब सुबाल उपनिषद यहाँ प्रस्तुत गरिँदैछ। सुबाल उपनिषद, यस्य पृथ्वी शरीरम थोरै हो सङ्केत रूपम, यस्य पृथ्वी शरीरम, यस्य आप शरीरम, यस्य तेज शरीरम,
यहाँबाट आरम्भ गरेछ। जिस परमात्मा को पृथ्वी शरीर हो, जसको जल शरीर हो, जसको तेज शरीर हो, यहाँबाट आरम्भ गरेर यस्य अव्यक्तम शरीरम, जसको अव्यक्त नाम गरेको प्रकृति, त्यो शरीर हो। और यस्य अक्षरम शरीरम, अक्षर नामक जो जीवात्मा हो त्यो पनि जसको शरीर हो। यस्य मृत्यु शरीरम, मृत्युलाई पनि शरीर बताएछ। यस्य मृत्यु शरीरम भनेर अन्तिममा गएर के बताइदिन्छ? यस्य आत्मा शरीरम। यो वृद्धांग फेरि आयो माध्यन्तिक पाठ। यते ब्रह्म व्यतिरिक्त से सर्वस्व वस्तु न ब्रह्मण शरीरात्मा भाव। यिनी श्रुतिहरूले के देखाउँदैछन् भन्दा ब्रह्मदेखि भिन्न जति छ चेतना चेतन वस्तु त्यो सबै ब्रह्मको शरीर हो और परमात्मा उसको आत्मा हुन् भनेर सबै ब्रह्म व्यतिरिक्त ब्रह्मदेखि भिन्न समस्त वस्तु र पर ब्रह्मको सम्बन्ध के बतायो? शरीरात्मा भावम। सबै शरीर हुन्, परमात्मा अन्तर्यामी आत्मा भनेर शरीरात्मा भाव सम्बन्ध दर्शयन्ते, देखाउँदैछन् कुनै श्रुतिले। काश्चन भने काश्चन सुताय, कुनै श्रुतिले शरीरात्मा भाव सम्बन्ध परमात्माको बताउँदैछन्। इति नाना रूपानाम वाक्यानाम, नाना प्रकारका वाक्य छन्। निर्गुण बताउने वाला, भेद निषेध गर्ने वाला, अभेद बताउने वाला, परमात्मालाई सर्वज्ञ आदि अनेक कल्याण गुणका आश्रय बताउने वाला तथा जगत र ब्रह्मको शरीरात्मा भाव बताउने वाला, यस्ता प्रकारका नाना प्रकारका श्रुति वाक्यहरू छन्। उनलाई के गर्ने भन्दा ती सबै श्रुतिको जसरी विरोध समन्वय हुन्छ त्यस्तै प्रकारले व्याख्या गर्नु पर्दछ रे। इति नाना रूपानां वाक्यानां अविरोध मुख्यार्थ अपरित्यागस्य यथा भवति तथैव वर्णनीयम्। यी श्रुतिहरूको नाना प्रकारका जो वाक्य श्रुति वाक्यहरू छन् तिनीमा परस्पर अविरोध र मुख्यार्थको त्याग नहुनु, मुख्यार्थ रूपले प्रतिपादन गर्नु, मुख्यार्थलाई यो जसरी सम्भव हुन्छ त्यसरी नै वर्णन गर्नुपर्दछ व्याख्याताले, वर्णन गर्ने व्याख्यान गर्नेवालाले। अब कुनै श्रुतिको अब दुर्बल मानेर कुनैलाई प्रबल मानेर अनि एक पक्षको निराश अब अर्को पक्षलाई समर्थन यस्तो प्रकारले होइन। यी सबै श्रुतिको समन्वय गरेर वर्णन गर्नुपर्दछ विरोध नहुने गरी र मुख्यार्थ त्याग नगर्ने, लक्ष्य गर्नु नपरोस्, मुख्यार्थ रूपले सबै प्रवृत्त हुन्, वर्णन गरौँ, यस प्रकारले वर्णन गर्नुपर्दछ र वर्णितम छ। त्यस्तै प्रकारले हामीले यो यिन श्रुतिहरूको अविरोध रूपले र मुख्यार्थ रूपले हामीले सबै वाक्यहरूको आधारमा परिश्रम गरेर वर्णितम छ, वर्णन पनि गरिएको छ, पूर्वमा वर्णन गरियो धेरै। सबै व्याख्याताले यसै प्रकारले वर्णन गर्नुपर्छ। सबै श्रुतिहरूको, सबै श्रुति वाक्यहरूको परस्पर जसरी विरोध नहोस् र मुख्यार्थमा सुरक्षित रहन् यस प्रकारले व्याख्यान गर्नुपर्छ। त्यस्तै प्रकारले हामीले अहिलेसम्म ती श्रुतिहरूको परस्परमा अविरोध गरेर मुख्यार्थ सिद्ध गर्दै वर्णन गरियो पूर्वमा। अब सबै श्रुतिको सामञ्जस्य प्रकार के हो त त्यसलाई बताउँदै हुनुहुन्छ। मुख्यार्थ कसरी भएछ, सबैको यसको तात्पर्य हो कसरी हुन्छ भन्दा यसरी बताउनुहुन्छ। अविकार श्रुतय स्वरूप परिणाम परिहारादि मुख्यार्थ, जो श्रुतिलाई अविकार बताउने हुन्, विकार रहित, अविकार्य बताछन्, विकार रहित भनेर त्यो विकार रहित प्रतिपादन गर्ने जो श्रुतिहरू हुन् त्यसले परमात्माको स्वरूपमा परिणाम हुँदैन भनेर भनेछन्। त्यो स्वरूप परिणाम निषेध गर्नाले मुख्यार्थ हुन्छन्। विकार निषेधको मतलब विकारको निषेध कहाँ भयो भन्दै परमात्माको स्वरूपमा विकार हुँदैन भन्दै मुख्य रूपले उनीहरू प्रवृत्त हुन्छन्, उनको मुख्यार्थ सिद्ध हुन्छ, रक्षण गर्नु पर्दैन। निर्गुणवादाश्च त परमात्मालाई जो निर्गुण बताउने हुन्, परमात्मा निर्गुण हुन्छन्, गुण छैनन् भनेर जो वर्णन गर्छन् त्यसमा के गर्छन् भन्दा गुण निषेध गरेको होइन किन्तु प्राकृत गुण निषेध गरेका हुन्। हे गुण निर्गुण बताउनेवाला श्रुति वचनको तात्पर्य हुन्छ प्राकृत हे गुण निषेध विषयतया व्यवस्थित,
प्राकृत हेद गुणलाई निषेध गरेर उनी व्यवस्थित छन्, आफ्नो व्यवस्थायुक्त छन् कि परमात्मामा प्राकृत निन्द्य गुणहरू छैनन् भनेर यिनले परमात्मामा चाहिँ निषिद्ध त्याज्य गुणको निषेध गरेका हुन्। तब जो गुण सगुण बताउनेवाला हुन् तिनी आफ्नो अर्थ मुख्य हुन्छन्। निर्गुणवादाच प्राकृत हे गुण निषेध विषयतया, प्राकृत हे गुणलाई निषेध गरेर उनको विषय के हुन्छ? प्राकृत हे गुणलाई प्रकृतिका जो हे गुण हुन्, त्याज्य गुण हुन्, जो सत्व र तम, काम, क्रोध, लोभ, मोह इत्यादि गरेका जो गुणहरू हुन् तिनी गुणलाई निषेध गरेर व्यवस्थित छन्, मुख्यार्थ रूपले व्यवस्थित छन्। तथा जो भेद निषेध गर्नेवाला वचन हुन्, भेद निषेध गर्नेलाई केले वाद गर्दछ? कसलाई निषेध गर्छ भन्दा नानात्व निषेधवादश्च, नानात्व भेद निषेध बताउनेवाला जो श्रुति वाक्यहरू हुन् ती वादहरू एकस्यैव ब्रह्मण शरीरतया प्रकारभूतम, ब्रह्म एकै छ, एउटै ब्रह्म छ, एउटै ब्रह्मको शरीरतया उसका शरीर रूपले प्रकार भएका विशेषण भएको, शरीरतया प्रकारभूतम उस ब्रह्म का शरीर भएको हुनाले उसका प्रति विशेषण रूप छन्। और सर्वम चेतना चेतन वस्तु शरीरतया प्रकारभूतम, शरीर भएको हुनाले ब्रह्मको प्रकारभूतम विशेषण रूप सर्वम चेतना चेतन वस्तु, जो प्रकारभूत के हो? शरीर भएको हुनाले प्रकार रूप भन्दा सबै चेतना चेतन वस्तु, समस्त जो चेतना चेतन वस्तु हो त्यो परमात्माको शरीर भएको हुनाले, परमात्माका प्रति शरीर भएको हुनाले उसको प्रकार छ। यति और परमात्मा सबैको प्रकारी विशेष्य एक भनेर बताउँछ। यति सर्वस्य आत्मतया वस्तु सब तो प्रकार हो, चेतना चेतन समस्त वस्तु, इस प्रकारले सर्वस्य आत्मतया सर्व प्रकारम ब्रह्मैव, परमात्मा सबैको अन्तर्यामी आत्मा भएको हुनाले सर्वस्य आत्मतया, सर्व माने सबै चेतना चेतन वस्तुको अन्तर्यामी आत्मा भएको हुनाले सर्व प्रकारम सबै छन्, प्रकार माने विशेषण जसका चेतन सबै वस्तु परमात्माका शरीर भएको हुनाले सबै प्रकार हुन्। तो सबै प्रकारवाला समस्त चेतना चेतन प्रकारवाला ब्रह्म नै अवस्थितम, एक ब्रह्म छ, ब्रह्म एक्लै छैन परन्तु समस्त चेतना चेतन रूप प्रकारयुक्त ब्रह्म नै अवस्थित छ, विद्यमान छन् भनेर यसरी जो भेद निषेध वाक्य हुन् ती पनि आफ्नो ठाउँमा व्यवस्थित भए, सुरक्षित भए। भेद निषेध विषय के गराइयो भन्दा के स्वतन्त्र कोही छैनन्, समस्त पदार्थ जो हुन्, समस्त चेतना चेतन वस्तु परमात्माका शरीर भएको हुनाले प्रकार भएर रहन्छन्, विशेषण भएर रहन्छ। समस्त चेतना चेतन वस्तु सबै प्रकारवाला ब्रह्म एक छ, ब्रह्मका प्रकार नभएका, विशेषण नभएका, ब्रह्मदेखि स्वतन्त्र भएका यस्ता कोही छैनन्, नाना कोही छैनन्। जो छन् ती सब ब्रह्मात्मक छन्, ब्रह्म अन्तर्यामीवाला छन्, अब्रह्मात्मक कुनै छैन भनेर यसरी निषेध गरिन्छ, निषेध गर्नेवाला श्रुतिद्वारा। अब पति इत्यादि बताउनेवाला, कल्याण गुणाकार गुण बताउनेवाला श्रुतिहरूको के तात्पर्य हो भन्दा सर्वविलक्षणत्व, पतित्व, ईश्वरत्व, कल्याण गुणाकारत्व, सत्यकामत्व, सत्य संकल्पत्व आदि वाक्यम, ये जो सर्वविलक्षण बताने वाला, सबको पति बताने वाला, ईश्वर बताने वाला और कल्याण गुणाकार बताने वाला, तो सत्य काम, सत्य संकल्प आदि बताने वाला जो वाक्य हो परमात्मा को, आदि माने आनंदत्व आदि बने। तो ये जो वाक्य हो प्रतिपादक वाक्यम तद अभिमुखमात् सुरक्षितम, जो बताए त्यसलाई हामीले त्यस्तै मान्यौँ। उहिले प्रतिपादन गरेकोलाई जो प्रतिपादन गरेको छ त्यो सब परब्रह्म छन्, सबका स्वामी, सबका ईश्वर भनेर जो बतायो त्यसलाई जस्तो वर्णन गरेछ त्यस्तै स्वीकार गरेको हुनाले अभिमुखमात् सुरक्षितम, सबै ती गुणहरू स्वीकार गर्नाले नै सुरक्षितम, ती श्रुतिहरू पनि सुरक्षित भए, तिनको पनि अन्य अर्थ गर्नु परेन।
अब भेद निषेध हो गुण निषेध श्रुतिहरू सब हे गुणलाई निषेध गरे। कल्याण गुण बताउन श्रुति त्यस्तै कल्याण गुणलाई नै प्रतिपादन गरेर सुरक्षित भयो। यिनलाई पनि निषेध गर्नु परेन, आफ्नो ठाउँमा सुरक्षित रह्यो। अब ज्ञानानन्द मात्र ब्रह्मलाई बताउनु होला। विज्ञानम ब्रह्म आनन्दम ब्रह्म भनेर ज्ञान आनन्द मात्र रूप ब्रह्मलाई बताउने वाला वाक्य के तात्पर्य हुन्छ? त्यो कसरी सुरक्षित भयो भन्दा ज्ञानानन्द मात्रवादी च सर्वस्मात् अन्यस्य सर्वकल्याण गुणाश्रयस्य सर्वेश्वरस्य सर्वशेषेण सर्वाधारस्य सर्वोत्पत्ति स्थिति प्रलय हेतुभूतस्य निरवध्यस्य निर्विकारस्य सर्वात्मभूतस्य परस्य ब्रह्मण स्वरूप निरूपक धर्म मल प्रत्यनिक आनंद रूप ज्ञानम एव इति। ती श्रुतिहरू कसरी सुरक्षित भयो बताउने वाला ज्ञानानन्द बताउने भन्दा परमात्मा कस्तो भन्दा सर्वस्मात् अन्यस्य समस्त चेतना चेतन पदार्थदेखि अन्य भिन्न पदार्थ तथा सबै कल्याण गुणको मङ्गल गुणको आश्रय भएका तथा सबैका ईश्वर सर्वशेषी सबैका शेषी पति भनेर बताएको सबैका शेषी भोक्ता सबैका भोक्ता सबै भोग्य उसका और सर्वाधार सबैका आधार परमात्मा बतायो तथा सर्वोत्पत्ति स्थिति प्रलय हेतु समस्त पदार्थको उत्पत्ति पालन र प्रलय इन सबैको कारण भएका तथा निरवध्य कारण भएर पनि समस्त दोष रहित विकार रहित निर्विकार तथा सर्वात्मभूतस्य सबैका अंतर्यामी रूप परब्रह्म जो छन् ती परब्रह्मका ज्ञानानंद मात्र बताउनेलाई वचन हुन्। ती के हुन् त स्वरूप निरूपक धर्म प्रतिपादक हुन्। स्वरूप निरूपक धर्म परमात्माको स्वरूप निरूपण गर्नेवाला धर्म हुन्। परमात्माको असाधारण रूपले स्वरूपलाई बताउनेवाला धर्महरूलाई स्वरूप निरूपक भन्छन्। जस्तै पृथ्वीको स्वरूप निरूपक धर्म हो गन्धवत्वम पृथ्व्या लक्षणम। गन्धवत्व यो धर्म हो पृथ्वीको। यस्तै प्रकारले यसलाई असाधारण जो स्वरूप परिचायक धर्म हुन्छन् उनलाई भन्दछन् स्वरूप निरूपक धर्म। तो ज्ञानानन्द मात्र बताउनेलाई के हो त भन्दा यिनी यस्ता विलक्षण परमात्माका परब्रह्मका स्वरूप निरूपक धर्म स्वरूप निरूपक जो धर्म हुन्थे मल प्रत्यनिक आनन्द रूप ज्ञानमेव। स्वरूप निरूपक धर्म के हो भन्दा दोष रहित मल माने दोष को प्रतिभाट तथा आनंद रूप ज्ञान नै परमात्मा को स्वरूप हो भनेर बताउँछन्। स्वरूप निरूपक धर्मले धर्म निरूपण गर्दै धर्मी को निरूपण गर्छन्। धर्म को वर्णन गर्दै परमात्मा को असाधारण रूपले स्वरूप परिचय गराउनेवाला धर्मलाई भन्छन् स्वरूप निरूपक। तो स्वरूप निरूपक धर्म के हुन्? मल प्रत्यनिकत्व माने निर्मलत्व आनंद रूप ज्ञान आनंद रूप जो ज्ञान हो त्यो परमात्मा को स्वरूप हो भनेर बताउँदछन्। ज्ञानमेव इति स्वप्रकाशतया स्वरूपमै ज्ञानमेव। स्वयं प्रकाश भएको हुनाले परमात्मा को दिव्यात्म स्वरूप पनि ज्ञान रूप छ भनेर बताउँछन्। जस्तै ज्ञान भनेर परमात्मा को स्वरूप निरूपक जो धर्म हो ज्ञान आनंद भनेर बताइन्छ। त्यस्तै प्रकारले परमात्मा स्वरूप पनि ज्ञानानन्द स्वरूप छ भएको हुनाले स्वप्रकाशतया स्वयं प्रकाश भएको हुनाले ज्ञान हुन्छ स्वयं प्रकाश। त्यस्तै परमात्माको स्वरूप स्वयं प्रकाश छ। स्वरूपलाई प्रकाश गर्नलाई ज्ञान आदि आवश्यक छैनन्। अरू विषयलाई प्रकाशित गर्नको लागि परमात्माका ज्ञानहरू अपेक्षित हुन्छन्। त स्वप्रकाशतया ज्ञान स्वरूप छ। स्वयं प्रकाश भएको हुनाले स्वरूप पनि ज्ञानमेव ज्ञानै रूप छ इति छ प्रतिपादन गरेको हुनाले अनुपालितम उनको पनि सुरक्षित आफ्नो अर्थमा आफ्नो विषयमा अनुपालित भयो। ती वाक्यहरूको अर्थ पनि सुरक्षित भयो सुपालित भयो। त्यसबाट के बुझ्यौँ हामीले भन्दा परमात्माको स्वरूप पनि ज्ञान अमल
रूप छ, ज्ञानानन्द रूप छ। त स्वरूप निरूपक धर्महरू जो ज्ञान मात्र बताउनेवाला हुन् उनले आफ्नो स्वरूपलाई वर्णन गर्दै परमात्माको स्वरूपलाई पनि वर्णन गर्दछन्। जो स्वरूप निरूपक धर्म हुन्छन् आफ्नो स्वरूप निरूपण गर्दै ज्ञान धर्मीको स्वरूप निरूपण गर्दछन्। जस्तै जीवात्मा ज्ञानानन्द स्वरूप छ। त ज्ञान आनन्द यसले शब्दहरूले के गर्छन् भन्दा ज्ञान आनन्दको वर्णन गर्दै गर्दै त्यस्तो प्रकारको स्वरूप पनि वर्णन गर्दछन्। परमात्माको स्वरूप ज्ञान रूप आनन्द रूप भएको हुनाले उसलाई ज्ञानानन्द रूप भएको बताएको छ। ज्ञान आनन्दको आश्रय तथा ज्ञानानन्द निर्दोष स्वरूप भएको हुनाले स्वरूप पनि ज्ञान रूप भएको हुनाले परमात्माले ज्ञान मात्र ब्रह्म हुने, ज्ञान मात्र भन्नेको हुनेको लागि ज्ञानका आश्रय आनन्दका आश्रय छैनन् भन्ने अर्थ होइन। किनकि ज्ञान मात्र भनेको के ज्ञानले आफ्नो स्वरूपलाई धर्म त्यो निरूपक ज्ञान जस्तै परमात्माको स्वरूप पनि स्वयं प्रकाश भएको हुनाले स्वरूपलाई पनि ज्ञान मात्र आनन्द रूप भनेको हो भनेर यसरी ती वाक्यहरूको स्वार्थमा परिपालन हुन्छ। तथा ऐक्यवादास जो ऐक्य अभेद बताउने वाला वचन हुन्। सर्वम खलु इदं ब्रह्म ऐतदात्मिदं सर्वम भनेर जो ऐक्यवाद अर्थात् अभेद बताउने वाला श्रुति वचन हुन्, श्रुति वाक्यहरू हुन्। ते पनि शरीरात्म भावेन सामानाधिकरण्य मुख्यार्थता उपादानाद एवं सुव्यवस्थिता। तिनी पनि शरीरात्म भावद्वारा जीव र परमात्माको जीव जगतको शरीरात्म भाव सम्बन्ध भएको हुनाले सामानाधिकरण्य मुख्यार्थता उपादानात् सामानाधिकरणद्वारा मुख्यार्थ दुईटै वचन परमात्माकै वाचक ऐक्य बताउने वाला तत्त्वमसि सर्वम खलु इदं ब्रह्म ऐतदात्मिदं सर्वम इत्यादि जो अभेदवाद हुन्, अभेद प्रतिपादक वचन हुन्, तिनले पनि के गर्छन् कि शरीरात्म भाव सम्बन्ध परमात्मा र जगतको भएको हुनाले सामानाधिकरण्य मुख्यार्थता सामानाधिकरणको मुख्यार्थता हुन्छ। दुईटै पद एक अर्थका वाचक भए एक अर्थमा परिवेशन भयो भने मुख्य अर्थ हुन्छ। सामानाधिकरण मुख्यार्थता उपादानात् सामानाधिकरण जो लक्षण हो त्यसको मुख्यार्थता मुख्य अर्थ प्रतिपादन गर्नाले त्यो पनि के भयो सुव्यवस्थिता लक्षण गर्नु परेन। सर्वम खलु इदं ब्रह्म भन्यो तो परमात्मा जगतका प्रति आत्मा जगत सारा परमात्माको शरीर भएको हुनाले शरीरात्म भाव सम्बन्धले अभेद रूपले निर्णय गरियो। मुख्य रूपले नै लक्षण गर्नु परेन। ती शब्द ब्रह्म पर्यन्तका वाचक भएर रहन्छन्। यस प्रकारले रामानुज स्वामीले सबै वाक्यहरूको जति उपनिषद छन् मुख्यार्थ प्रतिपादन गर्दै सबको समन्वय सबैको प्रस्तुत गर्नुभयो। तो धर्मभूत ज्ञान जो हो स्वरूप निरूपक धर्म हो। यस कारणले परमात्माको पनि त्यही स्वरूप भएको हुनाले ज्ञानम आत्मा भनियो, आनन्दम भनेर बताएको हो। किनकि वो एक सूत्रमा व्यासजीले पहिले आइसकेको छ द्वितीय अध्यायको तद्गुण सारत्वात् तदुपदेश प्राज्ञवत भनेर उहाँ बताएछ कि जीवात्मा यदि ज्ञानको आश्रय छ ज्ञान आनन्द गुणको आश्रय छ भने उस जीवात्मालाई केवल ज्ञान रूपले किन बताएको हो भनेर जीवका प्रकरणमा त्यो द्वितीय अध्यायमा बताएछ कि विज्ञानम आनन्दम ब्रह्म होइन विज्ञानम यज्ञम तनुते भनेर ज्ञानले यज्ञ गर्दछ भनेर जीवात्मालाई ज्ञान स्वरूप बताएको हो। ज्ञानको आश्रय बताइएन। तो ज्ञाता छ यदि ज्ञानको आश्रय छ जीवात्मा भने ज्ञान रूप किन बताइयो भन्दा सूत्रकारले भन्नुहुन्छ तद्गुण सारत्वात् तद्विपदेश। जीवात्माको ज्ञान जो छ सारभूत गुण हो, प्रधान गुण हो, स्वरूप निरूपक गुण हो। यस कारणले तद्गुण सारत्वात् तद्विपदेश सारभूत गुण भएको हुनाले प्रधान गुण भएको हुनाले प्रधान गुणद्वारा गुणीलाई निर्देश गरेको प्रधान गुण ज्ञानद्वारा जीवात्माको स्वरूपलाई ज्ञान स्वरूप बताएको। त्यसबाट ज्ञानाश्रयत्वको निषेध हुँदैन। प्राज्ञवत जस्तै प्राज्ञ परमात्माको
ज्ञान आनन्द गुण प्रधान भएको हुनाले उसलाई विज्ञानम ब्रह्म आनन्दो ब्रह्म भनेर बताएको भनेर त्यस सूत्रमा सूत्रकारले पनि बताउनु भएको छ। स्वरूप नै ज्ञानानन्द स्वरूप भएको हुनाले उसलाई ज्ञान आनन्द स्वरूप बताएको मतलब ज्ञान आनन्द को आश्रय भएर ज्ञान आनन्द स्वरूप परमात्मालाई बताएको। अब श्रुतिको तात्पर्य के भयो त? यति श्रुति अहिले सम्झाउन गर्नुभयो। अब श्रुतिले के बतायो? के पक्ष हामीले मान्ने? भेद पक्ष मान्ने या अभेद पक्ष श्रुतिको तात्पर्य मान्ने या भेदाभेद के मान्ने भनेर रामानुज स्वामीले प्रस्तुत गर्नुहुन्छ। अब कसैको पक्षबाट एवं च सति भेदो वा अभेदो वा द्वैत्मकता वा वेदान्त वेद्य कोयम अर्थ समर्थितो भवति। यस प्रकारले वर्णन गर्दा अब कुन अर्थ वेदान्तद्वारा समर्थित भयो त? भेदो वा भेद पक्ष समर्थन भयो अथवा अभेद पक्ष अथवा भेद पक्ष अथवा द्वैत्मकता माने भेदाभेद पक्ष। यस तीनैमा कुन भयो वेदान्त वेद्य? वेदान्तले जान्ने योग्य कुन अर्थ कुन विषय समर्थित भयो त? यहाँ श्रुतिद्वारा समर्थित कुन भयो भन्दा रामानुज स्वामी भन्नुहुन्छ सर्वस्य वेद वेद्यत्वात्। सबै जो पक्ष हुन् भेद अनि अभेद भेद और भेदाभेद और सबै वेद वेद्यत्वात् वेदद्वारा नै ज्ञातव्य भएको हुनाले सर्वम समर्थितम सबै पक्षलाई समर्थन गरियो। सबै समर्थन गरियो भन्नाले अरूले गरे जस्तो होइन। अरू पक्षले त्यो एक पक्षलाई झुठो मानेर मिथ्या मानेर अपराध मानेर होइन। किनभने मुख्य रूपले रहे कसरी भेद कसरी अभेद कसरी भेदाभेद यो प्रश्न गरेर फेरि उत्तर दिनुहुन्छ। पहिले त सामान्य रूपले सर्वस्य वेद वेद्यत्वात् सर्वम समर्थितम सबै पक्ष अभेद पक्ष भेद पक्ष र भेदाभेद पक्ष ये वेद वेद्य भएको हुनाले वेदद्वारा ज्ञातव्य भएको हुनाले सर्वम समर्थितम सबै अर्थ समर्थित भयो समर्थित गरिन्छ समर्थन गरिन्छ। कसरी कसरी फेरि सबै समर्थित हुन्छ? अभेद स्वीकार गर्दा भेद सिद्ध हुँदैन भेद पक्ष और भेद स्वीकार गर्दा अभेद स्वीकार हुँदैन और भेद स्वीकार गर्दा भेदाभेद हुँदैन। समर्थित कसरी समर्थित भयो त्यो पक्ष भनेपछि रामानुज स्वामी भन्नुहुन्छ सर्व शरीरतया सर्व प्रकारम ब्रह्मैव अवस्थितम। सबै जगतका शरीर जगत जति सबै शरीर हो सबै शरीर भएको हुनाले सबै जति छन् चेतना चेतन वस्तु परमात्माका प्रकार हुन् और परमात्मा सर्व प्रकारम सबै छन् प्रकार जस्ता सबै चेतना चेतन छन् प्रकार जस्ता यस्ता प्रकारको सर्व प्रकारक ब्रह्म नै अवस्थितम सबै प्रकार भएका प्रकारी रूपले ब्रह्म नै विद्यमान छ। यसकारणले अभेद समर्थित सर्व शरीरक सर्व प्रकारक ब्रह्म एक छ भनेर यसरी अभेद पक्ष समर्थित भयो। अभेद समर्थित कसरी सबै भयो शरीर ब्रह्म भयो शरीरी और सबै चेतना चेतन वस्तु के हुन् परमात्माका प्रति शरीर भएको हुनाले ब्रह्म सर्व प्रकार माने बहुब्री हो। सर्वे प्रकारा यस्य तद ब्रह्म सर्व प्रकारम तो सर्व प्रकारकम यहाँ पनि क प्रत्ययको अभाव छ। क प्रत्यय गरिएको छैन समासान्त विकल्प भएको हुनाले शेषाद विभाषाले सर्व शरीरक सबैलाई शरीर बनाउने वाला सबैलाई प्रकार बनाउने वाला सर्व प्रकारक ब्रह्म नै अवस्थित छ। सर्व प्रकार जसका ब्रह्मका छैनन् प्रकारहरू त्यस्ता कोही पनि छैनन्। सबैलाई प्रकार बनाएर विशेष बनाएर रहनेवाला ब्रह्म नै छ एक। यसरी भनेको हुनाले अभेद पक्ष समर्थित भयो। सर्व प्रकारक ब्रह्म एकमेव एक नै छ। त सबै हुन् प्रकार प्रकारवाला ब्रह्म एक छ प्रकारी अभेद समर्थित। यसरी अभेद स्वीकार गरियो अभेद पक्ष तथा भेद कसरी समर्थन गरियो भन्दा एकमेव ब्रह्म नानाभूत चित्त वस्तु प्रकारम नानात्वेन अवस्थितम एउटै ब्रह्म एक नै ब्रह्म जो छ हो नानाभूत अनेक प्रकारका जो चेतना चेतन वस्तु हुन् अनेक प्रकारको चिदचित वस्तु चेतना चेतन वस्तु ती उसका प्रकार हुन्। तो चेतना चेतन वस्तु
प्रकारम नानात्वेन अवस्थितम। चेतना चेतन प्रकार वाला ब्रह्म नानात्वेन अनेक रूपले विद्यमान छ, अनेक शरीरवाला भएर अनेक रूपले अवस्थित छ, अनेकको अन्तर्यामी भएर। यति भेदाभेदौ, एक पनि भयो ब्रह्म, एक भएर नानाभूत चेतना चेतन प्रकारवाला शरीरवाला भनेर नानात्व भेद रूपले पनि विद्यमान छ। नाना शरीरवाला नानाका अनेक अन्तर्यामी चेतना चेतन वस्तु प्रकारवाला भएर नानात्वेन अवस्थित अनेक रूपले देव मनुष्य आदि शरीरान्तर्यामी रूपले अवस्थित यदि भेदाभेद हो। एक भएर पनि सबैको अन्तर्यामी भएर सर्व शरीरक भएर स्थित छ भन्नाले एउटै ब्रह्म। भेद पनि समर्थन भयो, अभेद पनि भयो, परन्तु जस्ता भेदाभेदवादीले समर्थन गरेछन् एकै अंशमा त्यस्तो भएन। सबै प्रकार हुन्, सब प्रकारवाला ब्रह्म एउटै छ। त्यो एक भएर पनि अनेक प्रकारले अवस्थित जो चेतना चेतन हुन् ती उसका प्रकार हुन् भनेर नानात्वेन अवस्थित भएको हुना नाना रूपले नानाको अन्तर्यामी भएर रहेको हुनाले भेदाभेद पनि समर्थित भयो। अब भेद कसरी समर्थित भयो त भन्दा एकमेव ब्रह्म अचित वस्तु न भेद समर्थन पक्ष बताइन्छ। अचित वस्तु न अचित वस्तु न चिद वस्तु न ईश्वरस्य छ। तीन प्रकारका छन्, एउटा अचित वस्तु, अर्को चिद वस्तु और अर्को ईश्वर। ये तीनवटा अचित वस्तु माने भोग्य भनेर जसलाई बताएको थियो। अचित वस्तु चिद वस्तु भनेको जीवात्मा वस्तु र ईश्वर वस्तु। ये तीनवटा जो हुन् तिनैको स्वरूप स्वभाव वैलक्षण्य, स्वरूप पनि विलक्षण स्वभाव पनि विलक्षण और दुवैका गुणहरूको पनि असाङ्कर्य परस्परमा सम्मिश्रण भएको रहेर भेद समर्थित। अचित वस्तु भोग्य हो, भोग्य रूपले छ विद्यमान, ऊ परिणामी छ। और चिद वस्तु भोक्ता हो, ज्ञान संकोचवाला हो भनेर उसको स्वरूप विलक्षण। अचित भन्दा विलक्षण जीवात्मा हो और जीवात्मादेखि विलक्षण ईश्वर छ, सबैको शास्ता, सबैको अन्तर्यामी, सर्व कल्याण गुणको आश्रय, अपरिणामी। इस प्रकारले स्वरूप र स्वभाव, प्रकृतिको स्वरूप र स्वभाव भिन्न, प्रकृतिको स्वरूप भोग्यत्व और स्वभाव परिणामित्व भयो और जीवात्माको स्वरूप ज्ञान रूपत्व और ज्ञानाश्रयत्व। स्वभाव कस्तो संकोच विकास वाला ज्ञान को आश्रय हुनु, यो स्वभाव भयो। और परमात्मा को स्वरूप ईश्वरत्व, सर्वशासकत्व और व्यापकत्व अनि सर्वज्ञत्व, सर्वकल्याण गुणाश्रयत्व। यसरी चेतना चेतनदेखि विलक्षण परमात्मा। तो अचित वस्तु चिद वस्तु ईश्वर इनको स्वरूप र स्वभाव अत्यंत विलक्षण भएको हुनाले असंकराच परस्परमा स्वरूपको साङ्कर्य छैन। जीवात्मा र भोग्य वस्तुको अचित वस्तुको स्वरूपको साङ्कर्य हुँदैन। जो परिणामित्व और भोग्यत्व यो स्वभाव अचितमा छ, परमात्मामा जाँदैन परिणामित्व आदि, ओ जीवात्मामा जाँदैन। यस कारणले जीवात्मा र जीवात्मादेखि अचितदेखि जीवात्मा विलक्षण भयो, वो ज्ञानानन्द स्वरूप छ। तथा चेतना चेतनदेखि विलक्षण परमात्मा अपरिणामी, व्यापक, धारक इत्यादि जो पूर्वमा बताइयो। अनि अनन्त कल्याण गुणको आश्रय, कहिले पनि सङ्कोच नहुने ज्ञानानन्दको आश्रय, यस्तो भएको हुनाले ईश्वरको स्वभाव। तो भोग्य वस्तु और भोक्ता जीवको स्वरूप तथा परमात्माको स्वरूप र स्वभाव, ये दुईटा अचित वस्तुको स्वरूप स्वभाव और चिद वस्तुको स्वरूप स्वभाव, ईश्वर वस्तुको स्वरूप र स्वभाव यो अत्यन्त विलक्षण भएको हुनाले र असङ्कराच छ। एउटाको गुण अर्कामा मिश्रित नभएको, दुखित्व इत्यादि जो छ सुख दुखित्व आदि हुनु जीवात्मामा रहन्छ, परमात्मामा जाँदैन। सर्वज्ञ आनन्द रूप नै हुन्छ।
और परिणामित्व भोग्यत्व यो उसमें जाँदैन जीवात्मा में जो प्रकृति को धर्म हो। तो प्रकृति देखि भिन्नता स्वभाव स्वरूप र स्वभाव विलक्षणता तथा परस्पर का गुणहरूको एक दूसरामा असम्मिश्रित सम्मिश्रण नहुनु, यसले गर्दा भेद समर्थित भेद पक्ष पनि समर्थित भयो। दुईटै तिनटैको स्वरूप र स्वभाव अत्यन्त विलक्षण छ र उनीहरूको गुणको परस्पर सम्मिश्रण हुँदैन, यसको यता उसको उता सम्मिश्रण हुँदैन। यस प्रकारले स्वरूप र स्वभाव भएको हुनाले भेद पक्ष समर्थित हो श्रुतिको। अतः यस तीन प्रकारले भेद पक्ष अभेद पक्ष और अभेद पक्ष भेद पक्ष और भेदाभेद पक्ष र अभेद पक्ष र भेदाभेद पक्ष तथा भेद पक्ष तीनवटै पक्ष भिन्न प्रकारले समर्थित गरेको हुनाले सर्वम समर्थितम, श्रुतिले प्रतिपादित सबै पक्ष हाम्रो सिद्धान्तमा विशिष्टाद्वैत सिद्धान्तमा समर्थित छन् भनेर बताइयो। श्री हरे नमः। ओम सन्नो मित्र संवरुणः सन्नो भवत्वर्यमा सन्न इंद्रो बृहस्पति सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावेत् तद्वक्तारम् आवेत् आवेत् माम् आवेत् वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनो भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं मां ब्रह्म निराकुर्यां मम ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते उपनिषद्धर्मास् ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्रीभू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः।